नमस्कार। कार्यक्रम व्यक्ति र व्यक्तित्वमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्पाश्री कार्की। माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी समाज र देश परिवर्तनमा विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि म यस्तै अतिथिसँग उपस्थित भएकी छु। हजुर, आज हामीसँग हुनुहुन्छ जनगायक जीवन शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। कसरी दिनहरू बित्दैछन् अहिले? गीत गाउँदै गीत रचना गर्ने, सङ्गीत भर्ने, यसरी युट्युबमा अपलोड गर्ने, कहिले अलिअलि पैसा जम्मा भयो भने भिजुअल गर्ने हो, होइन भने पिँढिया बस्यो हार्मोनियम बजाएर गीत गायो, त्यसपछि युट्युबमा अपलोड गर्ने। पछिल्लो समय त्यो युट्युबले गर्दाखेरि अलिकति मेन स्ट्रिमको मिडियातिर इन्टरभ्यू दिन अल्छी गर्नुभएको हो? होइन, असारभरि त म कहीँ पनि गएन, किनभने अहिले कोरोनाको बढी नै सङ्क्रामक स्थिति भयो। जेठ असारमा धेरै मिडियाहरूले खोज्नुभएको थियो है, तर म आउँदिनँ भनेरै मैले चाहिँ टारेको हो। अब साउन महिना लागेपछि अलिअलि। पछिल्लो समय ठ्याक्कै कुन गीत निकाल्नु भयो तपाईँले? पछिल्लो समयमा चाहिँदैन मलाई सिसाको महल भन्ने एउटा गीत आछ, निकै अब त्यो पपुलर भएर गएको छ। त्यस्तै कोरोनाको गीतहरू पनि आयो है। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, छाप्दा छाप्दै आयो हजुर ताजा खबर भन्ने कोरोनाको कहरको एउटा काली लाग्दो अवस्था जुन थियो, त्यस विषयमा पनि गीत आएको छ। विभिन्न जातीय विभेदका कुराहरू, समस्या गीतका कुराहरूमा पनि गीतहरू बनेका छन्। यो कुरामा हामी पछि आउँछौँ। बाल्यकालतिर जाउँ न। बागलुङका मान्छेहरूमा यो साङ्गीतिक टेस्ट अलि धेरै नै हुन्छ होइन? सबैजना प्रायः त्यहाँका त राम्रा सङ्गीतकार गीतकारहरू हुनुहुन्छ। तपाईँ पनि त्यहीँबाट बिलङ गर्नुहुन्छ। कस्तो थियो बाल्यकाल? ठ्याक्कै गायकै बन्छु भन्ने थियो? मेरो बाल्यकाल मैले सम्झिँदा मेरो हातमा मुरली देख्थेँ मैले है। बाँसुरी त मुरली कस्तो मुरली थियो भने आफैले आँसीको पारा तताएर छेडेको आगोमा रातो बनाएर अनि बाँसलाई छेडेको त्यो घरायसी मुरली हुन्थ्यो। त्यो म प्याँ पार्दै अब तल र माथि दौडिन्थेँ। मलाई सम्झना छ, घरदेखि पारिपट्टिको एउटा भाउजूले भेट भएको बेलामा दिन रात क्या पारेको छ, अर्थनव्रतसित बाँसुरी बजाएको छ, दुगो रहेछ, के गरेको यस्तो भनेर हप्काएको सम्झिन्छु मैले। तर पछि त अर्थपूर्ण भयो होइन? हजुर, पछि चाहिँ अब मेरो साङ्गीतिक चेत, मेरो सङ्गीतप्रतिको एउटा अनुराग त्यति बेलादेखि रहेछ भन्ने कुरो अहिले मैले महसुस गर्छु। कस्तो तपाईँले यो गीत गाउन चाहिँ स्कुले जीवनबाटै सुरु गर्नुभयो कि पछि काठमाडौँ आएपछि? स्कुलको विभिन्न प्रतियोगिताहरू हुन्थे स्कुलमा। कहिले अन्तर्सदनात्मक कविता प्रतियोगिता हुन्थे, कहिले अन्तर्सदनात्मक लोकगीत प्रतियोगिता हुन्थे, कहिले त्यस्तै अन्तर्सदनात्मक सांस्कृतिक प्रतियोगिताहरू हुन्थे, नाचगानका प्रतियोगिता। ती प्रतियोगिताहरूमध्ये म चाहिँ निबन्ध प्रतियोगितामा अनि यो गीतको प्रतियोगितामा प्रायः फर्स्ट हुने गर्थेँ। त्यो कम्पिटिसनमा। अनि तपाईँले यो ठ्याक्कै गीतको चाहिँ अब फरक पाटा छन् होइन? तपाईँले चाहिँ यो जनभावना अथवा जनताका गीत गाउँछु भनेर चाहिँ कसरी सोच्नुभयो? त्यति बेला हाई स्कुलमा एउटा नयाँ चेतनाका लहरहरू फैलिँदै थिए। ती लहरहरूमा के हुन्थ्यो भने सन्देश मान्छे भएर जन्मिसकेपछि आफ्नो लागि मात्र होइन, देश राष्ट्र र समग्र मानव जातिको कल्याणको लागि काम गर्नु सबभन्दा ठुलो कुरा हो। सबभन्दा ठुलो कर्म मान्छेको आफ्नो लागि होइन अरूको लागि गर्ने हो भन्ने खालको एउटा चेतनाका लहरहरू फैलिरहेका थिए। तिनै कुराहरूले मलाई पनि सायद सम्भवतः सबभन्दा बढी प्रभावित गर्यो है। अनि मैले सोच्न थालेँ, अब मैले कसरी नेपाली समाज, यो देश, यहाँका जनताहरूलाई सङ्गीतको क्षेत्रबाट कसरी सेवा गर्न सकुला अथवा साहित्यको क्षेत्रबाट केही गर्न सकिन्छ कि भनेर बिस्तारै मैले टेस्ट गर्न थालेँ। सुरुमा एक दुईवटा गीत पनि लेखेँ मैले, तर ती गीतहरू के भयो भनेदेखि त्यति पपुलर हुन सकेनन्। त्यहाँ मैले अलिक अप्ठ्यारो शब्द खोजेर राख्ने गरेको रहेछु है। मलाई पछि थाहा भयो जनतालाई सजिलो बुझ्ने चाहिँदो रहेछ, जनतालाई बुझ्ने सजिलो चाहिँदो रहेछ। मैले मेरो इच्छाअनुसारका शब्दहरू राखेँ। मेरो इच्छाअनुसारका शब्दहरू राख्दाखेरि ती गीतहरू पपुलर हुन सकेनन्। पछि बिस्तारै केही साथीहरूको सल्लाह सुझावले म अलिकति अगाडि बढ्दै गएँ र सिम्पल शब्दहरू राखेर जनताका मार्मिक कथाहरू त्यहाँभित्र राखेपछि त्यो पनि चले। जीवन शर्मा पनि चल्नुभयो होइन? त्योले गर्दाखेरि बिस्तारै गीत मैले लेखेर पनि गीत हुन्छ र जस्तो लाग्थ्यो पहिला। अनि अलि बढी मानिसहरूले
संवेदनशील भएर हाम्रो गीत सुन्न थालेपछि मैले पनि लेख्ने आँट गर्दा हुँदो रहेछ भन्ने एउटा आत्मविश्वास बढ्दै गयो र अनि गीतहरू लेख्न थालेँ। र त्यति बेला मैले दिनको एउटा दुईवटा गीत लेखेकै गर्थेँ, चाहे राम्रो या चाहे नराम्रो। गीतका डायरी यतिभरि गीत छ है, जे देखिन्छ त्यस विषयमा गीत लेख्न थाल्थेँ मैले है। जब कुनै मान्छेको पीडामय अवस्था देखियो, कुनै चेली रोइरहेको अवस्था देखियो, त्यति बेला चेलीका गीत तयार भए। कुनै मानिस झुप्रोमा एक्लै रोगले छटपटाइरहेको अवस्थामा देखियो, गरीब त्यो झुप्रो भित्र के बाँचेको होला, एक पेट कहिल्यै खान नपाई, एक लाङ कहिल्यै लाउन नपाई, गयो उसको चोला के बाँचेको होला अनि एउटा गरिब मैले एउटा झुप्रोमा देखेँ। त्यो गरिब रोइरहेको थियो, बिरामी थियो, अस्पताल जाने उपाय थिएन, गाउँमा अस्पताल पनि हुँदैन थिए। त्यही अब जडीबुटी खोजेर खुवाउने हो। बिरामी परेपछि बिरामी झन् बढ्दै गयो, ऊ मर्ने अवस्थामा छटपटीको देखेर मैले त्यस्तो गीत लेखेँ। जहाँ घटना देख्यो गीत फुरिहाल्ने है, जहाँ जे घटना देख्यो त्यहाँ त्यही विषयमा गीतहरू तयार हुन्थे अनि गाउँदै हिँड्थेँ। त्यसरी हजारौँ गीतहरू गाउँदै हिँड्दा केही गीतहरू अत्यन्तै पपुलर भए। त्यति बेला तपाईँ स्ट्रगल गर्दै गर्दा गीत नचल्दा कहिले यो क्षेत्र छोडौँ जस्तो लाग्यो कि लागेन? होइन, हामीले त्यो गीत चाहिँ त्यति बेला गाउने बेलामा गीत चल्छ र चल्दैन भन्ने कन्सेप्ट नै थिएन। गीत गाउने हो, सुनाउने हो, त्यसबाट कुनै प्रफिटको सम्भावना पनि थिएन। गीत गायो, सेलिब्रिटीहरू अब गरिब जनताहरू रुन्थे, आँसु बगाउँथे हाम्रो गीत सुनेर होइन। त्यो उनीहरूको आँसु नै हाम्रो लागि त्यो चलेको कुरा हो, प्रेरणा। त्यही नै हाम्रो सम्पत्ति थियो। त्यसो भए त्यति बेला जीवन शर्मा के गर्दै हुनुहुन्थ्यो अर्को बाँच्नको लागि प्रोफेसन चाहिँ? म चाहिँ धेरै वर्ष त होइन, केही वर्ष म शिक्षक भएर पनि काम गरेँ। मुस्ताङमा गएँ, त्यहाँ 2 वर्ष जति पढाएँ। बाग्लुमा पनि अब अलिकति केही समय पढाइयो। त्यसपछि सोलुखुम्बु गएर मैले चाहिँ पढाएँ है। विभिन्न ठाउँहरूमा 4-5 वर्षको अन्तरालमा धेरै ठाउँहरू मैले चाहिँ शिक्षण पेसामा लाग्नुभएछ है। कस्तो पाउनुभयो त्यो शिक्षण पेसा गर्दाखेरि? कस्तो थियो? सुन्दर थियो। मैले पढाएको त अहिले पनि विद्यार्थीले कुरा गर्नुहुन्छ, साह्रै प्रभावित हुन्थे विद्यार्थीहरू। र मैले म्याथ र साइन्स पढाउँथेँ। मैले पढाएका विद्यार्थीहरू मुस्किलले फेल हुन्थे। इन्ट्रेस्टिङ रहेछ। फेरि म्याथ साइन्सको टिचर हो तपाईँ? हो, म्याथ साइन्स पढाउँथेँ मैले है। मैले पढाएको विद्यार्थीहरू प्रायः जस्तो चाहिँ फेल हुँदैन थिए। असाध्यै उनीहरूको कहाँनिर प्रब्लम छ म्याथमा, प्लस माइनसदेखि लिएर माइनस चिन्ह प्लस चिन्ह गुणा गर्दा के हुन्छ आदि इत्यादि, जहाँनिर उसको समस्या छ, जहाँ जुन चिजबाट बुझेको छैन त्यो थोरै मिहिनेत गरेर त्यसलाई फुकालिदिएपछि त्यो फेरि अगाडि बढ्न थाल्छ। त्यसरी मैले उनीहरूका पढाइ सम्बन्धी समस्याहरू यसरी यो म्याथ साइन्स त अब आफ्नो टफ विषय होइन, धेरैलाई नजान्ने नआउने विषय। यस्ता विषय पढाउने मान्छेलाई फेरि यता गीत सङ्गीत साहित्यप्रति पनि मोह। त्यस्तै भयो। म 35-36 सालको एउटा जनआन्दोलनमा निकै नै सक्रियतापूर्वक काम गरियो। त्यसपछि त्यो जनआन्दोलनको प्रभाव पनि मनमा एकदमै पर्यो। त्यसले जनआन्दोलनमा आफै इन्भल्भ भएँ। म त्यो अस्कल क्याम्पसमा कुटाइ खाएको छु है। त्यहाँ त ठुलो आन्दोलन चलेको थियो है। त्यहाँ बल्ल बल्ल कुखुरा खोर मित्र गएर थुनिएर फुत्केको, नत्र त्यहाँ पक्रेर मलाई चाहिँ ठुलै कारवाही गर्नेवाला थिए। त्यस्तो एउटा कठिन घडीहरूमा सामना गर्दै छिचोल्दै यो नेपाली जनताको मुक्तिको निम्ति गीत मात्रै होइन आन्दोलनमा पनि भाग लिनुपर्छ भन्ने चाहिँ एउटा भावना। अनि त्यसपछि किन निरन्तर भएन त आन्दोलन पनि? त अब आन्दोलन मत्थर भयो। त्यसपछि आन्दोलन पनि अब त्यत्तिकै अब सेल आयो, जनमत सङ्ग्रह भयो, निर्दलले जित्यो। अब फेरि बिस्तारै मैले भन्न खोजेको राजनीतितिर यसो आउनु मन लागेन? राजनीतितिर म थिएँ। राजनीति त एउटा भित्री पाटो राजनीति नै हुन्थ्यो होइन। राजनीतिक प्रकृतिका गीतहरू पनि हुन् यी एक प्रकारका होइन। जनता गीत भने पनि आखिरमा त्यसभित्र राजनीतिकको कुनै न कुनै प्रकारले छाया हुन्छ नै है। त्यहाँभित्र अब त्यो राजनीतिक वास्तव भूमिगत काल थियो होइन। म पनि पछि भूमिगत नै भएँ। त्योभन्दा भूमिगत हुनुभयो? म चाहिँ 5-6 वर्ष जति भूमिगत भएर हिँडेँ भित्रभित्र। कहिले मझेरीमा, कहिले आँगनमा है,
कहिले गाउँ दूरदराजका बस्तीहरूमा, कहिले स्कुलका प्राङ्गणहरूमा हामी गीत गाउँथ्यौँ र सुनाउने गर्थ्यौँ। एक ठाउँबाट गीत गायो, त्यहाँ पुलिसहरूले घेरा गर्न आउँथ्यो, भोलिपल्ट हामी अर्को गाउँ गएर बसिसकेका हुन्थ्यौँ। त्यसरी तपाईँहरूको त ग्रुपै थियो त्यति बेला? ग्रुप सानो ग्रुप थियो, ठुलो ग्रुप त सम्भावना थिएन। केही साथीहरू अलि आँटिला, अलि विश्वासिला साथीहरू जो देशलाई माया गर्छन्, जो जनतालाई माया गर्छन्, त्यस्ता मानिसहरूको एउटा समूह थियो। मादल बजाउने, गिटार बजाउने, हार्मोनियम बजाउने, अनि केही एक दुईजना नाच्ने साथीहरू पनि हुनुहुन्थ्यो होइन। त्यसरी हामीले 42 सालतिर एउटा संस्था खोलेका थियौँ, साङ्गीतिक क्षेत्रको रक्तिम सांस्कृतिक अभियान भनेर। त्यसमा पनि धेरै वर्ष चाहिँ काम गरियो। ठ्याक्कै मेन स्ट्रिमको राष्ट्रिय राजनीतिमा जाउँ, एउटा पद हासिल गरौँ जस्तो चाहिँ लाग्यो कि लागेन? त्यस्तो मलाई चाहिँ खास चाहिँ भएन। एकपल्ट मलाई अफर आएको थियो बागलुङ जिल्लाको जिल्ला सभापतिमा उम्मेदवार हुनु पर्यो भनेर केही साथीहरूले मलाई अफर गर्नुभएको थियो। सायद त्यति बेला मैले एउटा मात्रै सोचेको के भने मेरो टर्निङ पोइन्ट जस्तो लाग्छ जिन्दगीको। म राजनीति, त्यो त प्रत्यक्ष राजनीति भयो। म त मुख्य गरेर गीत, जनता गीत सङ्गीत हो मेरो मुख्य चाहिँ अब हबी होइन। त्यहाँ गएपछि पुल बनाऊ, पुलिसा बनाऊ होइन, त्यसपछि अब बाटोघाटोको काममा लाग, जनताका कम्प्लेन सुन, जनताका कम्प्लेन, अठ्याक्का पट्टा आदि इत्यादिको लागि के मिलाइदिनु पर्ने हो। ती सारामा मेरो त्यसमा त त्यता जान्छ। मलाई गीत सङ्गीततिर त मैले ध्यान दिन सक्दिनँ भनेर साथीहरूलाई मैले कन्भिन्स गरेँ। हेर्नुहोस्, यो सभापति हुने कुरो, बाटो पुल पुलैसा बनाउने कुराहरू जो सभापति उठेर गराउँदा नि हुन्छ। तर मेरो काम अलि अप्ठ्यारो छ। जसुकैले गीत लेखेर हुँदैन, जसुकैले सङ्गीत भरेर पनि हुँदैन, जसुकैले गीत गाएर पनि हुँदैन। मेरो यो पाटो छुट्छ, यो मेरो सशक्त पाटो हो, त्यहाँ अर्कै साथीलाई पठाउँ भनेर कन्भिन्स गरेपछि सभापति लड्न अर्कै साथी जानुभयो। म यतै सङ्गीततिरै बसेँ है। त्यो भइसकेपछि मेरो त्यति बेला यदि सभापतिमा लड्न गएको भए मेरो जिन्दगीको पाटो सायद अर्कै हुन्थ्यो। सभापति हुन्थ्यो होला, त्यसपछि सांसद हुन्थ्यो होला, त्यसपछि मन्त्री हुन्थ्यो होला होइन। मन्त्री भइसकेपछि मेरो विजोग हुन्थ्यो। अहिलेको यो साङ्गीतिक दुनियाँ मेरो डुब्थ्यो है। त्यसमा त्यो टर्निङ पोइन्टमा मैले निकै बुद्धि पुर्याएँ जस्तो लाग्छ। भनेपछि राजनीति ठ्याक्कै मन परेको विषय होइन रहेछ तपाईँलाई? राजनीति पनि थरी हुन्छन् होइन। सबै राजनीति गलत भन्ने पनि होइन, तर राजनीतिमा मेरो चासो नभएको पनि होइन है। तर त्यो सारा कुराहरू भन्दा जनताका गीत सङ्गीतलाई मैले प्राथमिकता दिएको। मेरो प्राथमिकतामा जनताको कथा व्यथा, त्यसमा आधारित नाटक, कथाहरू र गीत सङ्गीत। मैले चाहिँ केही नाटकहरू लेखेको छु, त्यो मेरो साहित्यको पाटो ओझेलमै छ अहिले पनि। केही 4वटा गीति नाटक हामीले मञ्चन गरेका छौँ मैले लेखेर है। त्यस्तो कयौँ कविता किताबहरू मैले लेखेको छु, ती चिजहरू त एकातिर छन् होइन। त मेरो अब यो मेन स्ट्रिममा सङ्गीत नै आयो है। र गीत गाउने कलाकारको रूपमा, सङ्गीत भर्ने कलाकारको रूपमा मैले अब जनताबाट त्यसरी एउटा राम्रो रेस्पोन्स पाएको छु। स्ट्रगल गर्दै गरेर धेरैवटा गीत लेखिसकेपछि ठ्याक्कै जीवन शर्मा भनेर चिनाउने गीत चाहिँ कुन थियो तपाईँको? सिमली छाया नै हो। त्यसो एउटा थोरै सुनौँ न त। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको, छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, निमुख यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको। यस्तो राम्रो गीत गाउने मान्छे तपाईँ पछिल्लो समय अलिकति हराए जस्तो महसुस गरेका छन् कि मान्छेहरू? खै मलाई त्यस्तो लाग्दैन। अस्ति भर्खर केही समय अगाडि एउटा गीत अपलोड गरेको
1.5-2 लाख मान्छेले हेरेको छन्। त्यो एउटा अर्को गीत छ चाहिँदैन मलाई सिसाको महल, 12 लाखभन्दा बढी दर्शक भ्युअर्सले हेरेको छ। पछिल्लो समय चाहिँ कस्तो छ भन्दाखेरि टक्क चल्ने होइन, थोरै समयमा चल्ने गीत गाउने लहरै चलेको छ कि त्यो छ। तर पनि मलाई हाम्रो फिल्डको दर्शकहरू, हाम्रो फिल्डको भ्युअर्सहरू फरकै छ होइन। यस्तो हरेक गीतको आफ्नो भ्युअर्स, आफ्नो टेस्ट हुन्छ सङ्गीतको। कसैले लोकगीत हेरिरहेको हुन्छ, कसैले आधुनिक गीत हेरिरहेको हुन्छ होइन, कसैले पप हेरिरहेको छ, कसैले पप गीत हेरिरहेको हुन्छ, कसैले जनता गीत हेरिरहेको हुन्छ। ती जनता गीत हेरी दर्शकहरूको सङ्ख्यामा कमी आएको छैन। र पछिल्लो समय यो साङ्गीतिक क्षेत्रमा कस्तो छ भन्दाखेरि ठ्याक्कै छिट्टो चल्ने र छिट्टो हराउने त्यो चलन छ। कस्तो लाग्छ तपाईँलाई? यो अलिकति रिसर्च गरेर सोचेर गीतका सङ्गीत शब्दहरू नलेखेर त्यस्तो भएको हो कि जस्तो लाग्छ तपाईँलाई? अब यी खासमा गीतको उद्देश्य के, किन गीत गाउने भन्ने कुरा महत्त्वपूर्ण हो। एकैछिन पैसाको लागि गीत गाउने कि, एकैछिन पपुलारिटीको गीत गाउने कि, अथवा जिम्मेवारी बोधका साथ गीत गाउने है। म यो राष्ट्रको नागरिक हुँ, म यो देशको एउटा जिम्मेवारी व्यक्ति हुँ। म यो धरतीमा जन्मेपछि मैले राष्ट्रप्रति र यो देशप्रति र यहाँका जनताप्रतिको दायित्व निर्वाह गर्नुपर्छ भन्ने भावनाले गीत गाउने कि के गर्दा पपुलर भइन्छ। अब हल्का फुल्का शब्दहरू राख्यो है, अब पछिल्लो समय त्यो देखिन्छ। तर त्यो अलिकति विकृति जस्तो लाग्छ। पछिल्लो समय के छ भन्दाखेरि यो राजनीति गर्ने, कलाकारिता गर्ने, मिडियामा काम गर्ने हरेकलाई चाहिँ छिट्टो भाइरल भन्ने एउटा शब्द छ होइन, भाइरल हुनुपर्छ भन्ने छ। एउटा आर्टिस्टको लागि चाहिँ कतिको महत्त्वपूर्ण छ यो भाइरल हुनलाई, कतिको? होइन, तपाईँ हेर्नुहोस्, भाइरल भने यस्तो चिज हो, तपाईँको के अरे बाटोमा कोही नाङ्गे हिँड्यो भने त्यसलाई हेर्ने मान्छे लाइन लगाएर आउँछ नि त। तर त्यो राम्रो काम त होइन होइन। भाइरल हुनु छ भन्दैमा जे पाइ त्यही लेखेर, जे पाइ त्यही गीत गाएर त्यो राम्रो होइन। आर्टिस्टको लागि त्यो महत्त्वपूर्ण छ कि छैन अहिले? किनभने होडबाजी छ कि मैले के बोलेँ भने र के गरेँ भने म छिटो फेमस। एउटा जिम्मेवार आर्टिस्टको लागि भाइरल हुने कुरा ठिक होइन। त्यसले समाजलाई कता डोर्याउने भन्ने कुरा प्रमुख कुरा हो। उसका गीतले नयाँ पिँढीलाई, नयाँ जनतालाई है, देशलाई, समाजलाई एउटा राम्रो दिशातिर लग्यो भने त्यो राम्रो काम भयो। त्यो आफू भाइरल हुने नाममा छाडा अश्लीलता र उद्दण्डतातिर समाजलाई डोर्यायो भनेदेखि त्यसको के अर्थ रहेर है, त्यो काम चाहिँ गलत हो जस्तो। पछिल्लो समय आउने गरेका गीतहरू तपाईँको, अब तपाईँ त जनताका गीत गाउने व्यक्ति भए तापनि अब यो क्षेत्रमा रहेर सुन्नुहुन्छ होला, गीत सङ्गीतहरू सुन्नुहुन्छ होला, कतिको चित्त बुझ्दा गीतहरू छन्? होइन, पछिल्लो समयमा झनपछि झन् परिपक्व, राम्रा र अलिक गम्भीर खालका गीतहरू बाहिर आए जस्तो लाग्छ। तपाईँलाई पछिल्लो समय आफूले गाएका बाहेक अरूले गाएका राम्रा लागेका गीतहरू एउटा कुनै सुनाइदिनुहोस् न। त्यस्ता धेरै गीतहरू छन्। अब है, जिन्दगीको के भरोसा भन्ने गीत छ, असाध्यै एउटा जिन्दगीका दुईटै पाटा, खुसी पनि छ जिन्दगीमा, आँसु पनि छ भन्ने खालको एउटा गम्भीर दार्शनिक प्रकृतिको गीतहरू, त्यस्तो गीतहरू मलाई बढी मनपर्छ। जस्तो तपाईँले शिक्षा चाहिँ के विषयमा लिनुभएको थियो? म्याथ र साइन्स पढाउँछु भन्नुभयो। मेरो चाहिँ म्याथ र साइन्सको ब्याकग्राउन्ड अब एसएलसी र इन्जिनियरिङ पढ्दाखेरिको हो है। मैले पुल्चोकमा इन्जिनियरिङ गरेर पढेको अब करिब 2 वर्ष जति है, कन्टिन्यू भएन, त्यो छोडियो। त्यसपछि मैले अङ्ग्रेजी लिट्रेचर र फिलोसफीमा त्रिचन्द्र कलेजबाट ब्याचलर गरेँ। त्यसपछि डिग्रीमा गएपछि मैले एन्थ्रोपोलोजीमा मास्टर्स डिग्री गरेको हो र साथसाथै इङ्ग्लिसमा पनि मैले मास्टर डिग्री पढेको हो। पछिल्लो जेनेरेसनमा चाहिँ यो जनताका गीत गाउँछु भन्ने खालका गायक तपाईँले भेट्नुहुन्छ? छन् नयाँ गायकहरू, जस्तो त्यही अघि मैले चाहिँ तपाईँलाई देखाएँ लक्ष्मी रिजाल सुदूरपश्चिममा हुनुहुन्छ। उहाँले निकै राम्रो जनता गीतहरू गाउनुभएको छ। मेरो आफ्नै छोरी अनु शर्मा पनि अहिले गीत गाउने भनेर एकदम एउटा गीत बाहिर ल्याएको छन्, यस्तै राष्ट्रको गीत, जनताको गीत गाउने भनेर। नयाँ पिँढीहरू पनि आइरहेको छ, आउँछन्। के फरक छ होला यो ठ्याक्कै जनताका गीत गाउनु र अरू माया प्रेमका गीत गाउनुमा? के यो पेमेन्टको कुरा फरक हुने हो कि किन मान्छेहरू अलिकति कम इच्छा देखाए जस्तो गर्छन् कि गायक? होइन, दुईवटा पक्ष हो। एउटा कम इच्छा आर्थिक कारणले हुनसक्छ। यी गीत गाएर
मेरो जीवन चल्दैन कि भन्ने आशंका छ। यी यस्ता जनता र देशका गीत गाएर भाइरल भइन्न कि भन्ने अर्को त्यस्तो खालको शङ्का छ। अनि यी मायाप्रीतिका गीतहरू मात्रै गाउँदाखेरि अलि बढी पैसा आउँछ कि भन्ने लालसा छ। त सबैको इच्छा त पुरा भएको देखिँदैन, होइन, त्यो भ्रम हो, झुटो कुरा हो। त्यही पनि त्यस टेन्डेन्सी त्यस्तो छ, मानिसहरूमा त्यस्तो खालको रुझान छ। त्यस कारण फेरि अब राज्य र विभिन्न अब मिडियाहरूको पनि त्यहाँ हात छ है। जुन चिज अब अश्लील र छाड छ त्यस्तालाई झन् कयौँ चिज मिडियाले प्रोत्साहित गरेको जस्तो देखिन्छ है। राज्यले पनि त्यस्ता चिजहरूमा नियन्त्रण गर्ने र अब राष्ट्रको लागि, देशको लागि, जनताको लागि गाउने गीतहरूलाई प्रोत्साहित गर्ने त्यस्तो पोलिसी राज्यको पनि छैन। विविध कारणले गर्दाखेरि यी देश र जनता गीतहरू अलि पछि परेको, अलिक पछि नै परिरहेको देखिन्छ। यो देश र जनताका गीत गाउने गायक गायिकाहरू पनि होइन, केही न केही अरू पेसा व्यवसाय गर्नै पर्ने जस्तो हुन्छ देखिन्छ होइन। तपाईँको चाहिँ के छ पेसा व्यवसाय? मेरो अरू कुनै पेसा छैन अहिले। अब म एउटा गीत लेख्ने मात्रै हो, गीत लेख्ने, सङ्गीत भर्ने, गीत गाउने, त्यसैले नै जिन्दगी अगाडि बढिरहेको छ। तपाईँले लेखेका गीत अरू गायक गायिकालाई गाउन पनि दिनुभएको छ? गाएका छन्, पैसा तिरेर आफूले? होइन, अब पैसाको त्यहाँ कुनै कुरा छैन होइन। मैले लेखेका गीतहरू अरूले पनि गाउने गरेका छन्। अनि अरूले लेखेका गीतहरू पनि मैले पनि गाउने गरेको छु। के छ अरूले लेखेर दिएका गीत गाए बापत लिने के छ? त्यस्तो केही पनि छैन। यो जनताका गीत गाउनेहरूले फ्रीमै एकअर्कालाई गाउने फ्री होइन, कसैले दिन्छ, ओके ठिक छ, त्यसलाई अस्वीकार गर्ने कुरा हुँदैन। कसैसँग मसँग पैसा छैन, एउटा गीत राम्रो लेखेको छु गाइदिनुहोस् भन्छ, त्यो पनि ओके होइन। अब त्यो पैसाको त्यसै ठुलो लेनदेन यता हुँदैन। स्वेच्छाले कसैले अब सहयोग गर्छ, त्यसलाई जस्तो तपाईँले अघि भन्नुभयो नि अलिकति यो माया प्रेमका गीत गाउनेलाई चाहिँ मिडियाले नै प्रायोरिटी दिएको जस्तो देखिन्छ भन्नुहुन्छ, वास्तविकता हो पनि होइन। यो देश र जनताका गीत गाउनेहरूले चाहिँ किन यो मिडिया खोजी नै नगरेर हो कि अथवा किन ध्यान नदिएको? दुईवटा कुरा छ त्यहाँ। एउटा उनीहरू निस्वार्थ भावनाले देशको निम्ति सोचिरहेका हुन्छन्, उनीहरूको भित्र पैसा कमाउने उद्देश्य हुँदैन। जनताको निम्ति गीत गाउने मान्छेहरूमा पनि पैसालाई हेर्ने अब त्यस्तो लोभ लालचा हुँदैन। पैसाको लागि उनीहरूले गीत गाएको होइन नि, उनीहरूले त देशको लागि गीत गाएको, जनताको लागि गीत गाएको हो। जनताको लागि, देशको लागि निस्वार्थ भएर गीत गाउने मानिसहरूले पैसाको विषयमा सोच्दैन। तर दायित्व कसको हो त भन्दा राज्यको, समाजका विभिन्न संस्थाहरूको, मिडियाहरूको दायित्व को सच्चा अर्थमा देश र जनताको गीत गाउने मानिस हो र कसलाई हाइलाइट गर्ने, माथि उचाल्ने, कसलाई चाहिँ इग्नोर गर्ने भन्ने कुरा त अरूको दायित्व हो। जसले देश र जनताको निम्ति मात्रै चिन्ता गरेर हिँड्छ उसले त पैसातिर त सोच्दैन होइन। हो, त्यो कुरामा अलिक ग्याप, त्यो कुरामा थोरै खाडल जस्तो मैले देख्छु। जस्तो तपाईँ त अब राजनीतिसँग नजिक, राजनीति मनै नपराउने मान्छे नै होइन भन्नुभयो, पछिल्लो समयको यो राजनीतिक उथलपुथललाई कसरी हेरिरहनु भएको छ? अहिले यो जुन आएको छ स्वार्थको राजनीति, सत्ताको राजनीति, लोभ लालसाको राजनीति, त्यहीदेखि वाक्क दिक्कै छन् जनताहरू है। जसरी पनि चाकडी गरेर के गरेर हुन्छ, अनेक प्रकारको झगडा गरेर हुन्छ कि पैसै चाहिँ पेलेर हुन्छ कि सत्तामा जानै पर्ने, सरकारमा जानै पर्ने, मन्त्री हुनै पर्ने जुन आएको छ त्यसलाई व्यङ्ग्य गर्दै मैले एउटा गीत लेखेको छु। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, कालो धन थुपारेर मस्ती गर्नुभन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा,
चाहिँदैन मलाई टलिकने कार। यति बुझेको मान्छे राजनीतिमा आउनु भएन होइन, तर बुझिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यो पछिल्लो यो राजनीतिमा देखिएको उतार चढाव मिलाउनलाई के गरे हुन्थ्यो यी जनता नेताहरूले जस्तो लाग्छ? अब सबभन्दा ठुलो कुरो त स्वार्थै त्याग्नुपर्छ। व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ है, सत्ता मोह सबै कुरा त्यागेर देश र जनताको निम्ति मात्रै सोच्ने प्रवृत्ति भयो भने यी समस्याहरू आउँदैन। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। तपाईँले त कति विद्यार्थीहरू पढाउनु पनि भएको छ, कति युवाहरूले हेर्छन् यो कार्यक्रम। युवाहरूलाई छोटोमा केही सन्देश दिनु पर्यो भने? नेपाली युवाहरू नेपालको लागि सोच। आफ्नो देशभन्दा ठुलो केही छैन, आफ्नो राष्ट्रभन्दा ठुलो केही छैन। त्यसपछि आफू जस्तै सारा जनताको निम्ति सोच। गीत गाउने कलाकारले जनताको निम्ति सोच, काम गर्ने मजदुरहरूले पनि जनताको निम्ति सोच। सबै युवा पङ्क्ति अब राष्ट्रको निम्ति र जनताको निम्ति सोच्ने एउटा जिम्मेवार व्यक्ति बनुन्, मेरो चाहिँ अपेक्षा थियो। हस्, धन्यवाद यहाँलाई। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ जनगायक जीवन शर्मासँग। उहाँको साङ्गीतिक यात्रालाई लिएर हामीले चर्चा परिचर्चा गऱ्यौँ। अर्को हप्ता फेरि हामी यस्तै अतिथिसँग आउनेछौँ। त्यति दिनसम्मको लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।